सेल बेचेर भने आफूले पाल्ने एकदमै मनको धोको छ। टेबल टेनिसको रुलै परिवर्तन हुन्छ। यसरी टेबल टेनिस खेल्यो भने टेबल टेनिस खेल्नेवालाहरू लाजले हैरान हुन्छ। स्विटलाई इङ्ग्लिसमा के भन्छ? अनि वेशमाला चाहिँ हामीले किडन्यापै गरेर ल्यायौँ आज होइन। कति भिडियो खिचिरहेछ कि नखिच भनेको कि मेरो भिडियो। विराटनगरदेखि कन्यामटिकलको एरियाको लागि हामी निस्केको छौँ। आमाले हेलमेटले हान्नु मैले जितेर आएपछि यो चेहरा छुवा बटोरा खाने के भयो? पागल हुनु म पागल। सो नरम छुर्पी छ अरे। टेस्ट गर्दा गर्दै 3-4 वटा खाइसक्यो। अब यो खोरमा चाहिँ को संजोग जस्टिन र ज्याकी हो। 3 जना हो यो खोरमा। नयाँ खोर आएर दङ्ग आफ्नो खोरमा जा भित्र त्यहाँ हो खै त्यहाँ खोर छ। यहाँ आइज बाहिर दङ्ग परिरहेछ। ठुलो भएको केटा भित्र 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 जाऊ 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 जाऊ। सो मेरो मम चाहिँ सेल बनाउनु एकदम एक्सपर्ट भइसक्छ होइन। पछि छोरीले पालिन भने सेल बेचेर भने आफूले पाल्ने एकदमै मम्मीको धोको छ। यति हो पिठो बस मलाई मात्रै अनि भोलि बनाउने नि त भोलि यहाँ ए भोलिको लागि चाहिँ यहाँ छ। मेरो मम चाहिँ एकदम डराइरहेको छ बिग्रिन्छ कि भनेर सुरुको फर्स्ट एटेम्प सधैँ बिग्रिरहेको हुन्छ प्रायः तर बिग्रेन। भन्दैछु त मेरो मम्मी एक्सपर्ट हो। दामी लक्ष्मीलाई पर्छ त हो त बिग्रेन पाउँछ। त्यही भने खानु नि पाउँदैन है कसले हामीले भगवानले खाँदैन नामै त होइन मतलब चाख्नु अहिले नुन चिनी कतिको ठिक छ कि छैन नुन यसमा लाग्दैन। चिनी क्या चिनी। सो मम्मीले चाहिँ यसमा फापर पनि अलिकति मिक्स गरिसकेको छ। फापर हाल्यो भने के हुन्छ? फापर हाल्यो भने अलिक राम्रो नरम। म बनाऊ त म यहाँ हाम्रा देउतालाई चाहिँ म बनाइसक्नु यहाँ कोइराले छुनु हुँदैन। राजका देउता कडा हुन्छन् फेरि। देउतालाई कोइरालाले छुनु हुँदैन अरे। त्यसो अगाडि अनि कोइरालाको पाल ए छुन नहुनु पो हो। लक्ष्मी पूजा यहाँ हुनेवाला छ होइन। यो टक्क बनाएर मम्मी मिलाउँदै हुन्छ र मेरो मम्मीको एकदमै खतरा खुबी नयाँ डेभलपमेन्ट के भएछ भन्दाखेरि चाहिँ पर्दामा फुल बनाउने। ल हेर्नुहोस् यहाँ यस्तो दामी पर्दामा फुल बनाइसकेको छ मम्मीले। कहाँबाट सिक्यो मम्मी हजुरले? तल लत्रियो कि त्यहाँ बोल्न दिएन। अनि कसरी सिक्छ त यो मतलब कसरी बनायो कि भएको छ दामी भएछ कस्तो। अनि त्यहाँ चाहिँ किन नगर नि यहाँ चाहिँ यस्तो दामी बनाएको यहाँ बोल आगो टिप्ने भयो नि त बत्तीमा यहाँ त त्यतिकै छोड्दैन। कस्तो दामी बनाएको ल मलाई मन पर्यो खतरा कस्तो सिलिन्डर बोक्नु। अब छोरी मान्छेको काम भाडा मान्यो भने छोरा मान्छेको काम सिलिन्डर बोक्नु नि होइन खास। तर हामी छोरी मान्छे भएर सिलिन्डर बोक्छौँ के। सो छोरा मान्छेहरू पनि भाँडासाँडा माझ्ने भातसात पकाउने गर्नु पर्यो। मम्मीको बोल यस्तो पर्फेक्ट बोल्नु भएको छ मलाई। दामी बोल्नु भएको छ। हाई गाइज, सो
म छु अहिले विराटनगरमा। भाइटिकाको बेला दिदीकोमा विराटनगरमा आएको थिएँ र म रमाइलो गरिरहँदा वर्षा रावतलाई चाहिँ डार लाएर ऊ पनि आउने भनेर ऊ पनि आउनु लागेको छ। सो म चाहिँ अब एयरपोर्टमा लिन जाँदैछु। यो हो हाम्रो विराटनगरको चाहिँ बजार भन्नाले बाटो। लगभग 1 वर्ष अगाडि आउँदाखेरि चाहिँ एकदमै बाटोहरू खनिरहेको थियो, तर अहिले आई थिङ्क मेजोरिटी अफ द बाटोहरू चाहिँ बनाइसकेको छ। सो नो धुलो एन्ड नो खाल्टाखुल्टी यो बाटोमा चाहिँ छैन। हाम्रो पूर्वको सबभन्दा फेभरेट चिज टुकटुक। एन्ड यो चाहिँ सिधा गयो भने इटहरीसँग जोडिने हाइवे। सो यो चाहिँ आइपुग्यो हाम्रो विराटनगरको एयरपोर्ट गेट। आई थिङ्क फ्लाइटको आवाज सुने मैले। यस, दे जस्ट ल्यान्डेड। प्लेनको भित्रबाट हात हल्लाएको के देख्छ होला त यहाँबाट प्रभु? अरे प्लेनभित्रबाट हात हल्लाइरहेछ अरे, देख्यो हात हल्लाएको भन्छ। आयो 2जना यात्रीहरू लास्टमा डाड लाएर आयो होइन। विराटनगरमा रमाइलो गरिरहेको देख्न नसकेर यो आखिर डाड लाएर आएको क्या। यो खास भान्जालाई लिएर हो कि होइन? पहिले सामान भरेर ल्याएर यो त कति भारी छ बिचरा भान्जाको झोला। भन्दैछु त म। ल हेर्नुहोस्, नेपालको फ्युचर टेबल टेनिस च्याम्पियन वुमेन, टेबल टेनिस च्याम्पियन मेल। बल यस्तो उडाइ हान्छन् कि टेबल टेनिसको रुलै परिवर्तन हुन्छ। पहिला कुखुरा समात लाउनुपर्छ अनि बल्ल बल टेबल टेनिस खेल्नु। तिमी खेलाउँछ ल। अलि बढी भात खाए जस्तै छ, फोर्स बढी छ। टिटी हेर्नुहोस् त। मान्छे जहाँ छ त्यहाँ दिने हो ल। ब्याडमिन्टन हो यो? ब्याडमिन्टन हो ल। यसरी टेबल टेनिस खेल्यो भने टेबल टेनिस खेल्नेवालाहरू लाजले हैरान हुन्छ। अलिकति मात्र खान्छु। अघिसम्म 2 भाँडो खान्छु भन्दै थियो, क्यामेरा अन भएपछि अलिकति मात्र खान्छु अरे। धेरै खानु हुँदैन नि। भोकटे सानो छ। अघि यहाँ लुकी बत्ती खाँदैछ। के हाल त्यो फेरि? तिल जानु पर्यो नि। यो डेट भोगटे हामी बाहिर निस्किनु पर्ने मान्छे। ल भोगटे अलिकति रेस्मालाई खास रेस्मालाई भेट्नु पर्ने हो। तर दिदीले चाहिँ रेस्मा जस्तो मान्छेलाई भेट्दाखेरि भोटे चाहिँ खाएर जानुपर्छ भन्नु। किनभने रेस्मा एकदमै गुले छ र यो अलिअलि अमिलो खाएर जानुपर्छ। कसले रेस्मालाई खान ला होला है?
एकदम गुलियो छ अरे अनि स्विट छ भनेको के स्विटलाई इङ्ग्लिसमा के भन्छ स्विटलाई नेपालीमा स्विटलाई नेपालीमा के भन्छ कुरा के होइन दिल्ली मुस्दाखेरि के गर्दै रियाज अनि सो हामी अब कहाँ जाँदैछौँ त हामी कहाँ जाँदैछौँ हामी रेसमा घिमिरेको घर खोज्दै जाँदैछौँ हाम्रो रेसमाजी आइपुग्नु भएको छ बल्ल बल्ल हामी हराउँदा उहाँलाई भेटिहाल्यो सो यो हुनुहुन्छ आर्नब बाबु खत्री उहाँको जन्मदिन वर्षमा 3 चोटि आउँछ एउटा डेट अनुसार एउटा तिथि अनुसार एउटा नेपाली डेट अनुसार एउटा इङ्ग्लिस डेट एउटा नेपाली डेट एउटा तिथि अनुसार सो आजको दिनमा कति वर्ष पुगिस् 10 × 3 30 वर्षको बुढा 30 वर्ष भयो र यो रह्यो उहाँको केक अनि रेसवाला चाहिँ हामीले किडन्यापै गरेर ल्यायौँ आज होइन लिटरली उसको वर्षमा उसको 3 चोटि बर्थडे हुन्छ अरे एउटा चाहिँ लक्ष्मी पूजा अनि लक्ष्मी पूजा लक्ष्मी पूजा नै तिथि अनुसार हो क्या त्यसो भन्दा मेरो 2 चोटि हुन्छ इङ्ग्लिस डेट नेपाली डेट ल यी दुवैजना नायिकाहरू 40 वर्ष काटिसकेका छन् रमाउँदैछन् 40 काटेपछि रमाउँछन् भनेको यस्तै हुन् है तिम्रो कति हो 60 बर्थडे मेरो त एउटै मात्र हुन्छ अगस्त 1 डन फर्स्टमा अगाडिबाट काम यहाँ टाँसिनुपर्छ यसलाई यसरी टाँसिनुपर्छ कति भिडियो खिचिरहेको छ कि नखिच भनेको कि मेरो भिडियो के गर्ने सबभन्दा बढी भ्युज तपाईँलाई देखेरै आउँछ है अति बढी धेरै नदिएर समय अति बढी भयो कि म यहाँ टक्क तल टिकटक आइडी होरोस्कोप 1 2 3 भनेर राखिदिन्छु पाउनु मेरो दिदीको नाम राशि त्यसले गर्दाखेरि उसको टिकटक आइडी होरोस्कोप लकी छ भान्जो दुईटा हिरोइनहरूले चट्ट बसेर यहाँ मेरो हुनेछु पर्सिसक्यो त्यहाँ पुग न पहिला क्यान्डल ब्लो गर ह्याप्पी बर्थडे 40 वर्षको बुढो ह्याप्पी बर्थडे मामुला खा पहिला मामुलाई खा पहिला तेरै सबैभन्दा प्रियलाई संसारमा सबैभन्दा माया लाग्ने मान्छेलाई संसारमा कसलाई धेरै कसको धेरै माया लाग्छ त्यसलाई खुवाउँ त कसको अङ्कलको कि मामुको लाग्छ कुनै छैन त्यो त बल्दैदेखि ठुलोदेखि तनाव छ सानैदेखि बिचरालाई तनाव छ सन्जोग मामा माइजू अनि बाबु माइजूलाई नदे सबै सकाइदिन्छे गाडामा दल्दै पनि हुन्छ बुझे बाबु ल दिदीलाई पनि खाइदेऊ हामी कहाँ जाँदैछौँ सो हेलो एभ्रिवान हामी चाहिँ विराटनगरदेखि कन्याम फिकलको एरियाको लागि हामी निस्केको छौँ र हाम्रो साथमा आज पनि हुनुहुन्छ हेलो हेलो के खाएर गएको भए हुन्थ्यो नि रे मम्मीहरू यस्तै हुन् तिम्रो फेरि ओठ सुनाइदिन्छु नि म फुट्टाएर अहिले मलाई यसो हेरिरहेन ड्याङ गरेर पुरा फोन लाएर यहाँ ड्याङ होइन झन्डै यहाँ चिरिएको मलाई त सबभन्दा हाँस उठ्दो चाहिँ उसको ओठ सुनेर कस्तो हुन्छ होला लागिरहेको बिहान उठेर उसको ओठ सुनेको छ कि छैन न त गाली खाइहाल्छु फेरि धन्न के भयो उता पल्टिएर मान्छेलाई यसो गरेर मैले एकचोटि चाहिँ मिस स्कुल गइसकेपछि क्या आमाले हामी त पार्टी गऱ्यौँ होइन अनि मैले झुक्किएर ककटेल खाएँ क्या खाएँ होइन अनि अब आमालाई त रिस उठिहाल्छ नि त्यस्तो होइन फर द फर्स्ट टाइम फेरि आमाले हेरिरहनु भएको छ भने चाहिँ तनाव हुन्छ है अनि पछाडि झुक्किरह्यो क्या फेरि झुक्किरह्यो अनि
घर पुगेपछि त आमाले हेलमेटले हानिहाल्नु भयो मुखमा। आमाले हेलमेटले हान्ने पूर्वले जितेर आएपछि आए पछाडि अनि भोलिपल्ट मेरो ड्युटी जानु छ यत्रो ओर्छु के भनेर ठगौँ साथीहरूलाई यसो म बसिरहेको थिएँ बाइकमा अनि ह्याचेक्क गर्दाखेरि भङ्क लाग्यो अनि त्यो जस हेलमेटमै ठोक्यो भने म हत्तेरिका यसो के खाम एयरपोर्ट भोक चाहिँ लाग्न थाल्यो दमकमा दम्किलो चिज केही खाने हो यस बढे भयो ऊ खाम न पुरी तरकारी सलकपुरमा आएर पुरी तरकारी खाने सल्क्यो मलाई मनपर्छ पुरी तरकारी मन पर्दैन तरकारी खान्छ यसलाई मन पर्दैन अरे नि त होइन पुरी त खान्छ के भयो त डोसा खान्छ नि त डोसा हामी चाहिँ झापामा छौँ अब दमक 8 किलोमिटर बाँकी छ दमक आउनलाई 8 किलोमिटर अनि बाँकी छ पर्साजीलाई चाहिँ एकदमै भोक लागेर म फेन्ट हुन्छु अब म 10 मिनटमा फेन्ट हुने बेला छु फेन्ट हुनेवाला छ 10 मिनटमा खाना दिएन भने आइतबारे आयो आइतबार ओ यो नाम सुनेको है आइतबारे आज के बार हो आज बिहिबार हो आज बिहिबार सो बिहिबारेको दिन हामी आइतबारेमा छौँ हामी अब मेरो खाजा खाने ठाउँ खोज्दैछौँ हामी किनभने दमक आइसकेको छौँ मलाई सञ्जोग सरले प्रमिस गर्नुभएको छ मलाई दमक आएपछि खाजा खुवाउँछु भनेर तर म एकदमै अब टाउको दुख्न थालिसकेको भोक लागेको कसम डिएफओ चाहिँदैन मलाई खाना चाहिन्छ खानाले मेरो सब टेन्सन टाउको दुखाइ सब हराउँछ सो दमकमा चाहिँ बिहान बिहान खाजा खानको लागि कहाँ जाने होला त गौर से देखो इस चेहरे को छोला भटुरा खाने चेहरा हो यो चेहरा छोला भटुरा खाने यहाँ चाहिँ ब्ल्याक कफी खाने चेहरा हो तरकारी तरकारी समोसा मगाएको थिएँ तर समोसा अहिले आउँछन् अरे कि छोला भटुरा म चाहिँ पुरी तरकारी र हामीले सेनिटाइजर गाडीमा बिर्स्यौँ अब म लिन जाँदैछु यो कसको जसले खायो त्यसैको के हो यो तरकारी छोला भटुरा भन्छ छोले भटुरा त यत्रो हुन्छ नि सो हामी तिनजनाले के खायौँ यो छोले भटुरे पनि सकायौँ पुरी तरकारी पनि सकायौँ दुधभरि चाटिरहेको छ त्यसरी सो डन विथ द हेभी ब्रेकफास्ट अबको यात्रा कन्यामको यो रहेको छ माई खोला के खोला रे यसको महत्त्व के हुन्छ त यहाँ चाहिँ हाम्रो सबै मनोकामना विशेषहरू सबै पुरा हुन्छ भोलि छठ पर्वको दिन झन् विशेष म माई खोलालाई हेरेर एकदमै हर्षित भएर एकदमै तनावमा भने हो क्या भर्खर भावमा गएको थियो भने क्या क्यामेराले खिचिरहेको छ पुरा हाम्रो यहाँ भोलि चाहिँ एकदमै खतरा छठ पर्व हुनेवाला छ र आई होप हामीले पनि हेर्न पाउँछौँ होला ल यो रहेको छ बिर्ता मोड सिटी वान स्टप मल रहेको छ यहाँ चाहिँ केएफएक्स पनि रहेछ शालिग छ एउटा ल हामी अहिले चारालीको जङ्गलमा छौँ अब हामी लाग्छौँ म कहिले नहिँडेको बाटोमा ठुलो भएपछि चाहिँ सानोमा हुँदाखेरि गएको थिएँ ठुलो भएपछि चाहिँ फर्स्ट टाइम यो बाटो अब जाँदैछु म चाहिँ सानोमा पनि गएको छैन सानोको चाहिँ मेमोरी पनि छैन त्यति उडी उडी हिँड्छम्मको सुटिङमा गएको तिमी म थाहा छैन याद छैन उडी उडी हिँड्छ मन चिया बारीमा भनेर नाचेन नाचेन के बुधबारे झापा बुधबारे झापा यो झापै हो झापामा कतिवटा बार सबै बार झापामा छ कि आइतबारे क्रस भयो आइतबारे सोमबारे मङ्गलबारे मैले सोमबारे र मङ्गलबारे चाहिँ देखिनँ आइतबारे पछि हामी सिधै बुधबारे आयौँ ओके COW town वर्षा चाहिँ सुत्नु भएको थियो अनि 81 उठ्नुभयो यस्तो डाँडी राक्षसहरूसँग बसेपछि यस्तै हो क्या कसलाई राक्षस भने तिमीहरू हेर हामीलाई राक्षस रे यसमा म त होइन तिमी राक्षस नि राक्षस र राक्षसनी म फिमेल राक्षस हो फिमेल राक्षस भनेकै राक्षस नि हो नि त
हाई रेशमाजी, हाउ आर यु? हाई, हजुरलाई कस्तो लागिरहेछ? हजुर मलाई एकदमै चिसो लागिरहेछ। माथि जानु पर्ने म माथि जाऊँ। Oh my god. Oh my god. Baby, drone shot लिनुपर्छ यहाँबाट। हामीसँग ड्रोन छैन यो के हो? त्यो खेलाउना ड्रोन हो त्यो जेमा पनि मलाई छोटो सर्ट चाहियो। Oh my god. Wow. सन्जन। के भयो म पागल हुन्छु मेरो फर्स्ट टाइम यस्तो पुरै भिडमा चिया बगान। वाउ, I'm so excited. लुगा पनि लाउने कि होइन। उहाँ एक्साइटेड हुनुको रिजन चाहिँ अगाडि ट्रक छ अहिले म देखाउँछु है ऊ त्यो चिया बगान हो टाढो उडी उडी हिँड्छ मन चिया बारीमा डिङ डिङ नाची नाची डुल्छ मन चिया बारीमा डिङ डिङ र आइहाल्छ किन थर्छ भने सो हामीले चाहिँ घोडाचढी व्यवसाय सङ्घ कन्यामको घोडाहरू लिएर यसो चिया बगानको दाइहरूले चाहिँ एकदम राम्रो राम्रो ठाउँ लिएर जान्छु भनेर हामीलाई लग्नु भएको छ हेरौँ कतिको राम्रो ठाउँ छ कि छैन भनेर है त अगाडि छन् वर्षाजी अनि ऊ यहाँ छन् रेशमाजी अनि यहाँ म छु सन्जोगजी नेपाल आइडलको रेशमाजी रेशमा रिमाल रेजिना रिमाल होला त्यो सो सानोमा एकचोटि दार्जिलिङमा घोडा चढ्दाखेरि रोएको थिएँ त्यसपछि यो दोस्रोचोटि हो म सानो हुँदाखेरि नि दाइ त्यसपछि चाहिँ अहिले एकैचोटि दोस्रोचोटि हो जिन्दगीमा दोस्रोचोटि घोडा चढिरहेको छु हर्स राइडिङ सिक्नु पो मन लाग्यो त अब जुन बस्नु भएको छ नि तपाईँ कम्प्युटर भयो भने लड्ने हो हजुर नभए लड्दैन बाइक चला जस्तै घोडा भने बाइक चला जस्तै हो दाइ पहिला चढेर स्टार्ट गर्नु चाहिँ अप्ठ्यारो हिँडिसकेपछि त हिँडिहाल्छ नि स्लो स्पिडमा ब्यालेन्स गर्न गाह्रो त हो नि होइन भोक लाग्यो जस्तो चाहिँ उसलाई खानलाई भोक लाग्यो तिमीलाई अहिले म किनिदिन्छु किनिदिन्छु के हो एक्लै हजुर हो यो पो हो त चियाबारी होइन के हुँदैछ यहाँ हामी यहाँ दुई पात एक सुइरो भने कस्तो हुन्छ भनेर म यसलाई एक्सप्लेन गर्दैछु कि जस्तै यो दुई पात एक सुइरो ओके यो जस्तो यो र यो पात भयो यो सुइरो भयो कि यहाँ चाहिँ सुइरो दिदी दुई पात अनि एउटा सुइरो एक्ज्याक्टली मैले यहाँनिर खल्तीमा पनि राखेको छु एउटा चाहिँ यसो मेमोरी हुन्छ भनेर कि चोर्यो अर्काको अर्काको दुई पात एक सुइरो भने यही हो रेसमाले खिच्ने हो होइन यहाँ ए म पनि छु स्टोरी छ कि यहाँ न चाहिँ तिमी उठे बस होइन म चाहिँ यहाँ तिमी भित्र फुल्दछ मेरो जिन्दगानी भन्दा तिमीबाट भन्छु न अनि फेरि तिमीलाई फर्काएर तिमी बाट मेरो हर्बिहारी भन्छु अनि म चाहिँ मलाई कोर्न दियो भन्ने म भन्दिनँ मलाई कोर्न थियो सोर्नु थियो म भाग्छु के टिकटक बनाउने भनेर डिस्कसन जारी छ Behind the scene of TikTok, making of TikTok. लु हाम्रो दाइहरूले चाहिँ हामीलाई अलिक स्पेसल ट्रिटमेन्ट दिनुभयो अलिक टाढासम्म पुऱ्याएर ल्याइदिन्छु तपाईँहरूलाई रे यसको नाम चाहिँ के हो दाइ यसको राजकुमार आइ ला फ्लफी राजकुमार
यस्तो खालको भ्यू छ है पुरै। मजा आयो। उसले खिच्दाखेरि पुरा नहेरिकन यहाँ क्यामेरा फर्काइदिए फ्रेम कहाँ छ के छ मतलब छैन। अनि मजा आयो नि त। रेशमाजीलाई कस्तो भयो? मलाई पनि रमाइलो लाग्यो। अनि घोडा चढे जस्तो लाग्यो कि घोडा चढे जस्तो घोडा लाग्यो। पिकनिक हुँदैछ पुरा डान्स। के अरे रेशमाजीलाई घोडा चढे जस्तो लाग्यो कि गधा चढे जस्तो लाग्यो? रियल घोडा चढे जस्तो लाग्यो आज चाहिँ। किनभने रियल घोडै हो नि त त्यो। होइन हो, त्यो घोडा होइन? घोडा हो। तर अरू बेला चाहिँ खच्चर चढा रहेछु। यो चाहिँ घोडै जस्तो लाग्यो। एकदम अब मस्त लाग्यो। हामी चाहिँ जाँदैछौँ फिक्कलतिर। किन? छुर्पी लिन। फिक्कलमा छुर्पी एकदम छुर्पी र अकबरी खोर्सानी। अकबरी पनि हो। अनि वर्षालाई चाहिँ एउटा ललिपप पनि चाहिएको छ अरे होइन? यस। ल हामी आइपुग्यौँ फिक्कल बजार। लास्टै धेरै गाडी र लास्टै धेरै मान्छेहरू रहेछ त। नो छुर्पीको बारेमा केही भन्नुहोस् न त। सो नरम छुर्पी छ अरे। टेस्ट गर्दा गर्दै 3-4वटा खाइसक्यो। यो अलिक कडा हो र? त्यो याकको यो पनि लिउँ न। यो मोस्ट एक्सपेन्सिभ। यो कतिको? यो पनि ललिपप के लेखेको छ? इलामेली ललिपप रे। कुन एङ्गलबाट यो ललिपप जस्तो छ? इट्स लाइक अ स्टिक। ये दिस इज अ लॉलीपॉप स्टिक हो क्या? जारो छ क्या यहाँ जारो। सो आई थिङ्क झापाको यो फर्स्ट 5 स्टार होटल हो। सो अल द गाइज केम फ्रम बेटामोर टु मिट अस। म चाहिँ आर्यन। हेलो। म हिमांशु कार्की। कहिले गाउँ जानलाई कहिले कहाँ डाँडामा जानु पऱ्यो। अन्त डाँडामा गएर के हेर्न जानु पऱ्यो। लेन्समा यहाँ के भएको छ? के आछ न? लप्परे गाह्रो छ मलाई। लिटरली मेला लाग्यो जस्तो छ यहाँ। हामीले टिकटक बनाएको त हेर्नु भयो होइन, तर इट्स नट जस्ट अस के। यहाँ हेर्नुहोस् टिकटक क्रेज। अलराइट गाइज सी यू। यो राखेपछि सन्जोगको जुन जिन्दगी र बेहाल लाइफ हुन्छ नि। त्यो चाहिँ कहाँ हो? यो सानो पाथी भएर। सो यस यो चाहिँ माइली पाथी भएर अरे। मेन पाथी भएर त ताप्लेजुङको माथि भइहाल्यो। आज भगवान्ले बिहान बिहान सबैलाई बोलायो। कहाँ जाऊ? सबैलाई छोडेर कहाँ जाऊ?